कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्। दर्शकबिन नमस्कार, म शान्ति सापकोटा। आज पनि म उपस्थित भइसकेकी छु तपाईँहरूमाझ एउटा फरक किसिमको टपिक्स लिएर। आजको हाम्रो टपिक्स रहेको छ जाडो मौसममा सुक्खा र रुखो छालालाई मुलायम बनाउने कायदा। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने, दर्शकबिन, तपाईँले हाम्रो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस रातो बक्सभित्र लेखिएको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोस्, साथै यस बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, ताकि यसमा अपलोड गरिएका भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूमाझ पुग्न सकुन्। जाडो मौसममा सुक्खा र रुखो छालालाई यस्तो छ मुलायम बनाउने कायदा। चिसो बढेसँगै छाला सुक्खा हुन थाल्छ, छालाको नरमपना तथा चमक हराउन थाल्छ, जसले गर्दा धेरैको हात खुट्टा फुट्ने, हात खुट्टाको छालामा चिरा पर्ने जस्ता समस्याहरू उत्पन्न हुने गर्छ। त्यसैले चिसोमा छालाको विशेष ध्यान राख्न पनि यी उपाय अवलोकन गर्न जरुरी छ। मौसम अनुसार मोइस्चराइजर क्रिम पनि बेला बेलामा बदलिरहनुपर्छ। विशेष गरी जाडो मौसममा वाटर बेस्ड मोइस्चराइजर क्रिमको सट्टा आयल बेस्ड मोइस्चराइजर क्रिम लगाउनुपर्छ, किनकि आयल बेस्ड मोइस्चराइजरले छालालाई सुरक्षा प्रदान गर्छ, जसले कुनै साधारण क्रिम वा लोसनभन्दा प्रभावकारी ढङ्गले काम गर्छ। बेला बखत यस्ता लोसनमा नाइट क्रिम पनि लेखिएको हुन्छ, जुन आफैमा आयल बेस्ड हुन्छ। सन क्रिम, गर्मीमा जति सनस्क्रिमको प्रयोग हुन्छ उति नै जाडोमा पनि सनस्क्रिमको प्रयोग गर्नुपर्दछ, किनकि जाडो मौसममा घाममा धेरै बसिने हुँदा घामको हानिकारक विकिरणले छालालाई असर पार्न सक्छ। त्यसैले घाममा निस्कनु करिब आधा घन्टा पहिले अनुहार तथा हातमा ब्रान स्पेक्ट्रम सनस्क्रिमको प्रयोग गर्नुपर्छ। यदि घाममा धेरै बेर बस्नुपर्छ भने उक्त सनस्क्रिमलाई पुनः एकपटक प्रयोग गर्नुपर्छ। हातको हेरचाह, शरीरको अनुपात हातको छाला केही पातलो हुने गर्छ र त्यसमा तेलीय ग्रन्थि कम हुन्छ, जसले गर्दा शरीरको अन्य भागको तुलनामा हातलाई नरम राख्न केही मुस्किल हुन सक्छ। हात चिलाउने, फुट्ने, चिरा पर्ने जस्ता समस्याहरू अत्याधिक हुन सक्छन्। यस्ता समस्याहरूबाट बच्नका लागि बाहिर जाँदा हातमा मोइस्चराइजर लगाएर त्यसमाथि पन्जा लगाउनु पर्छ। त्यस्तै उन्नीको पन्जा लगाउनु परेमा पहिले सुतीको पन्जा लगाउनु पर्छ। चिसो मोजा तथा पन्जा नलगाउने। चिसो पन्जा तथा मोजाको प्रयोगले हात खुट्टामा समस्या उत्पादन गर्छ। जाडोमा चिसो मोजा तथा पन्जा लगाउनेले छाला चिलाउने, फुट्ने, दुख्ने गर्छ। पैतालाको हेरचाह, जाडोमा आनो पैतालालाई सुरक्षित राख्न पेट्रोलियम जेल तथा ग्लिसिन युक्त लोसनको प्रयोग गर्नुपर्छ, किनकि जाडोमा छाला कक्रक पर्ने गर्छ, जसले गर्दा मृत छाला स्वतः निस्कन थाल्छ। यस्तो बेला लोसनको प्रयोग प्रभावकारी मानिन्छ। नुहाउँदा मनतातो पानीको प्रयोग गर्ने। चिसो मौसममा तातो पानीको प्रयोग कसलाई पो मन पर्दैन र अझ चिसोका कारण शरीर कापिरहेको छ भने त्यस्तो बेला तातो पानीले नुहाउँदा मजा नै बेग्लै हुन्छ। नुहाउँदा अत्याधिक तातो पानीको प्रयोग गर्नाले छालाको नरमपना कम हुँदै जान्छ, छाला सुक्खा हुने गर्छ। त्यसैले जाडोमा छाला सुक्खा हुन नदिन पनि सकेसम्म मनतातो पानीको प्रयोग गरौँ, नहुन साथ मोइस्चराइजर क्रिमको प्रयोग गरौँ। मालिस गर्ने। जाडो मौसममा नियमित मालिस छालाको लागि राम्रो मानिन्छ। छालाको नियमित मालिसको लागि जैतुना वा अन्य कुनै तेलको प्रयोग गर्न सकिन्छ। यसले छालालाई नरम बनाउनुको साथै छालालाई चम्किलो पनि बनाउँछ। दर्शकबिन, तपाईँलाई आजको हाम्रो यस भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला, साथै हाम्रो यस च्यानललाई सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद। कृपया हाम्रो यस रञ्जुला फिल्म्स युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यसमा अपलोड गरिएका भिडियोहरूलाई सबैभन्दा पहिले हेर्नका लागि यस बेल बटनमा क्लिक गर्नुहोस्।